ठुठुरो चाहिँ रोपिहालौ न। बेसी काम नगर है कमर दुख्छ तिम्रो। हल्का हल्का चाहिँ गर। यहीँबाट थालिहाल रोप्नु हुन्छ खोज्छु नि। टक्कै लाग्ने रहेछ आज। गुड मर्निङ सिनोरा। कतिखेर उठेको बहिनी? भर्खर उठे भर्खर उठेको तिमी चाहिँ अघि नै उठेको। राजाका दिन सुरु भयो है त। नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि श्रवण गोलोकको युट्युब च्यानलमा। म श्रवण फेरि नयाँ ब्लगको साथ उपस्थित भएको छु। आजको ब्लगमा तपाईँ फुल्ली इन्जोय लिनुहोस् र आज तपाईँलाई म फेरि पनि आज घरकै कामहरू छ सबै कुराको अपडेट दिनेछु है त। अब बिहानको मर्निङ वक सुरु भयो है। ल म सोधिदिन्छु, यो डोको चाहिँ पुऱ्याइदिनुपर्छ हिजो लिएको। के गर्ने तिमी? लु लुगा धुने म गएकै पनि पुऱ्याइदिए यहाँनिर रोहितहरूको यो एकदमै यसको डोको पुऱ्याइदिएको छ। अब केटाहरूको सबैको मर्निङ वक त बिहान चल्छै चल्छ है। बस्तीमा बसेपछि होइन सबै काम गर्नै पर्छ। अहिले म यहाँनिर हाम्रो माइलाकोमा आएको छु। लाग्यौँ गसतर्फ यहाँबाट है। यहाँ चाहिँ अदुवा मर्नु थालेछ हाम्रो आमाहरूको। यहाँनिर पुरा मर्नु थालेछ अदुवाले साथ छोड्नु थाले है हाम्रो एरियातिर मर्नु थालेछ अदुवा हो। तेरो हो नि, म त बोजुको पो भन्दैछ नि। रोहितको सकिएछ है मरेर। हेर्नु ढुट्टो बस्छ ढुट्टो न लाग्दो मरेछ नि त। चाहिँ काट्नु सुरु गर्यो, म पनि यहीँबाट सुरु गर्छु यो गडा। पुग्यो बारी पुग्दी। मैले पनि यहाँ काटेँ मजाले है। आज चाहिँ नाम्लोमा बोकेको छु ठाडो बारी। घाँसै छोटो छ, पल्टिने हो। र यहाँ चाहिँ हो हाम्रो सरोज भान्जोको घर हो। यो चाहिँ डायमन्डको घर हो। यो पहिला उनीहरू चाहिँ माथि बस्छ है हाम्रो घरमाथि। यहाँ चाहिँ गाईबस्तु पालेको छ। रामदामी छ, मजाले दिन यस्तो छ है। कोलाखामहरू छ्याङ्गै भइरहेछ। लुङ्चु बारी बुझौँ यस्तो घाँस मजाले लियो। र बाख्राकोटा अहिले सफा गर्छु घाँस लगाउँदा। भोक पनि साह्रो लाग्यो नि त, टाइम पनि निकै भइसक्यो है। झन् 9:30 भइसकेछ र बिहानको मर्निङ वक सक्यो। अब है खाना खाएपछि के हुन्छ काम है। आइपुग्यो। हेलो केटा हो सबैजनालाई। खोइ हौ आई त गर्दैन त कसैले पनि। साधनको छोरा त काँक्रा पो खाइरहेको रहेछ त। काँक्रा खाएको भाइ? ए के हुन्छ भाइ? एफर्ट के जुन रोग्यो? एफर्ट के हुन्छ भाइ? सुबी अलिक जाउँ गुठो भनि पनि जानेस् एउटा पनि एउटा गीत गाइदिनु नि। सुनौँ लो गीत सुनौँ। थ्याङ्क यू भनेको खोइ खोइ थ्याङ्क यू खा खा। र विशेष गरी है अब म चाहिँ अहिले चाहिँ आमाले फोन बोलाउनु भयो परबाट मुही खाने ल्याउनु आउनु भनेर होइन। बट्टामा मुही बोक्नु मुही ल्याउनु जाँदैछु। ला बाख्रा त उम्केछ नि हो मेरो त। र मुही ल्याउनु जाँदैछु है। आमाले मुही ल्याउनु बोलाएको छ पर मूलघरमा है त। जाँदैछु बाख्रा उम्केछ।
यो साह्रै उक्किँदैछ, यसलाई के गर्नुपर्छ अहिले हुन्छ? मही ल्याउनुको निम्ति आमा मही भने होइन अलिकति मात्रै लानु ल खाम्री बोजु भनेपछि हाम्रो आमा हो खै अब मही लाँदियो नि त छोराछोरीलाई साह्रो माया गर्छ हौ बोजुले अब मही कहिले बिहान पारेको हो हिजोको ठिकै छ के खाना खाँदैछ क्या अब यो मुहीसँग चाहिँ आजको मेरो पनि खेला उभै हुन्छ किन हिँड्नु नहिँड्नु नहिँड्नु ल गएको धन्यवाद धेरै धेरै र यो चाहिँ हो हाम्रो मूलघर है पहिला यही बरन्डातिर हामी खेलेर हुर्किएको हो र यहाँनिर चाहिँ विशेष गरी है हाम्रो आप्पा चाहिँ बित्नु भएको चाहिँ 2 सालहरू हुनुभयो है यहाँ चाहिँ आमा र कान्छा र बुहारी बस्छ र नानी छ है आमा चाहिँ मूलघरमा बस्छ धानी प्रत्येकजनै प्रायः जस्तो आफै आफै बस्छ हाई कहाँ गएको त्यहाँदेखि जाउँ ल राम्रोसँगले गएर आउनु सिकेर आउनु है त बाई गरिदिनु मम्मीकोमा जाने खै मलाई गरेको यहाँ गरेको खोइ यहाँ हो यहाँ गर्नु बा ओके बाई बाई वा मुही छ एवन काँक्राको अचार यता मासु आलु रहेछ भात मजाले है बिहानको खाना खाइयो र अब चाहिँ बाख्रालाई घाँस हाल्नु छ बाख्रा कराउँदैछ है त मजाले घाँस हाल्ने हो है अर्को जुन नयाँ मुटुले हो बाख्रा मजाले घाँस खाँदैछ है र मजाले घाँस लाएर खानु थाल्यो र म चाहिँ आज चाहिँ काम गर्ने हो है यहाँनिर देख्नु चाहिँ डल्लै यहाँ चाहिँ खोर्सानी रोप्ने हो है खोर्सानी रोप्नुको लागि बिरुवा लगाइरहेको छ यसलाई सफा गर्ने पहिला है मजाले फाड्ने हो उखेल्नु पो पर्छ मैले रोपेको दुपीहरू हो है यो चाहिँ देउरा आएको छैन रोपेको पनि कति पनि भएको छैन यो त्यस्तै यो चाहिँ 2 वर्षहरू भयो 2.5 वर्षहरू भयो होला यो उयोहरू चाहिँ भएको 4 वर्ष भएको यो चाहिँ कतिलो कतिलो छ है यो चाहिँ हाम्रो बस्तीतिर बसेर काम गर्नेहरू है विशेष गरी यस्तोहरू चाहिँ रोपिराख्नुपर्छ यो चाहिँ हाम्रो निम्ति इन्भेस्ट गरेको हो नि त यो अबको यो त 20 वर्षतिर त काठ काट्नु काफी हुन्छ हेर्नुहोस् है 20 वर्षतिर त काठ काट्नु मजाले हुन्छ यो धुप्पीहरू यो चाहिँ किप्रे धुप्पी हो है काटा लियो उँ त लिएर आउनु ल पन्जा लिएर आऊ अँ फेक र है गाउँ बस्तीमा बसेका युथहरू विशेष गरी है त्यतिकै बसेका युथहरूले चाहिँ अलिकति भए पनि यस्तो केहीहरू गरिराख्नु भन्ने रहेछ मेरो अनुभवमा है अब धेरै थोरै त धेरैलाई याद छ यसो धुप्पी अथवा अरू अरू भर्ने चिजहरू होइन मजाले रोपिराख्नुहोस् है दामी हुन्छ आउने भावी पिँढीलाई पनि आफैलाई पनि है राम्रो हुँदो रहेछ यो लगनी हो एउटा है अब चाहिँ म खोर्सानी रोप्ने छु खोर्सानीको बिरुवा चाहिँ सबै पानीले चुटेर यस्तो भइसकेको छ हौ सार्ने बेला भइसकेको हेर्नु नि 2 ड्याङ थियो हो यति छ अब यसलाई चाहिँ यता फाड्नुपर्छ मजाले सफा उखेल्नुपर्छ जार त्यहाँदेखि चाहिँ रोप्छु म है काम सुरु
बारी चाहिँ मजाले सफा गरिसक्यौँ हामीले है लिना चाहिँ माथि घरका आज र अब म यो खन्ने छु मजाले है खनेर चाहिँ ड्याङ काटेर रोप्नुपर्छ है त खोर्सानी रोप्ने बारी मजाले रेडी भयो अब ड्याङ काट्नुपर्छ अलिअलि मल लगाएर धुले मल लगाएर पछि चाहिँ उयो गर्नुपर्छ एकैचोटि पछि लगाउनुपर्छ मल अहिले चाहिँ धुले त्यहाँनिर अम्बकको बिरुवा र सुन्तलाको बिरुवा छ त्यसलाई रोप्छु त्यहाँनिर हुन्छ एउटा अलिअलि यता र उता रोप्नु न त्यहाँ चाहिँ सुन्तला सुन्तला रोपेर खानु पऱ्यो नि त ए गोठकै फेदमा है बाख्राखोरकै फेदमा मैले सुन्तला र अम्बक रोपिदिएको छु यो पालि पहिला रोपेको त पुरा फल्छ नि अम्बक र सुन्तला यहाँ आइपुगेछ ओ भाइ त्यो बिम्पम माग्दैछ दि ओ यहाँ जाऊ यहाँ जा तँलाई अस्ति मैले नि अम्बक दिएको कि रोप्यो हाँ रोप्यो फल्नु थाल्यो अन्त थालेको छैन यसले चाहिँ कसो गर्दै थियो अरे हौ यसले चाहिँ कसो रोपेर चाहिँ एकछिनबाट घरिघरि तपाईँले त घरिघरि हेर्दै थिएछ अरे त अन्त भाइ म चाहिँ हामी मजाले ड्याङ काट्ने हो मजाले लेबल मिलायो ड्याङ चाहिँ काटिनँ किन भन्दा माटो सुक्छ नि त अब दिनदिनै घाम लाग्छ त्यही कारणले यत्तिकैमा डल्लैमा रोप्ने भयो पानी पनि साह्रो पऱ्यो हो यो चाहिँ डल्ले हो नि त एकदम दामी हुन्छ प्युर अर्ग्यानिक बडा बडा छ ठुल्ठुलो चाहिँ रोपिहालौँ बेसी काम नगर है कम्मर दुख्छ है तिम्रो हल्का हल्का चाहिँ गर यहीँबाट थालिहाल रोप्नु म पनि सघाउँछु नि चाहिँ ठुल्ठुलो मात्रै खेलिदिनुपर्छ यस्तोहरू मात्रै खेल्नुपर्छ अरू चाहिँ खेल्नु हुँदैन फाइनली है मजाले रोपियो र अलिकति भए पनि अब दामी हुन्छ दामी प्रकारले रोपियो दामी हुन्छ पछि है राम्रोसँगले फल्छ नि त र सानसानो कुराहरू यस्तो गरिराख्नुपर्छ क्या भोलिको दिनमा गएर मजाले है फल्छ गर्छ नि त त्यसले केही कुरा भइहाल्छ क्या है त अब घरतर्फ लाग्दैछु है पानी चाहिँ जोडले पऱ्यो है धेरै भिज्यो पनि तर अहिले चाहिँ हल्का रह्यो नि त पानी अघि चाहिँ साह्रै जोडले आएको थियो निकै जोडले भिज्यो र धेरै टाइम पनि निकै गयो आजको दिन पनि छिनछिनमै बितेको अनुभव गरेँ है त अब चाहिँ खाजा खाएर अब के काम हुन्छ काम त अब के नै अब आज चाहिँ स्याटरडे हो आज चाहिँ प्रायः जस्तो स्कुल छुट्टी भएकोले गर्दाखेरि फुटबल खेल्न जान्छ केटाहरू है र स्कुलहरू घरमै आएको हुन्छ आज र भोलि चाहिँ शनिबार र आइतबार चाहिँ गोली खेल्ने गर्छ नि त र त्यही कारणले गोली खेल्न जानुपर्छ होला सायदै है खाजा खाइसकेर के हुन्छ डिसिजन है अहिले केटाहरू भेला भए पनि जान्छु नत्र भने चाहिँ घरमै हो घरमै फाइनली है अब टाइम पनि धेरै बित्यो र अहिले चाहिँ चिया पिउन लागेको छु है सबैलाई चेस र टाइम पनि धेरै गयो है त्यही कारणले गर्दाखेरि आज चाहिँ कम्तीको पनि 4 बजिसक्यो र अब चाहिँ हामी फुटबल खेल्न जान लागेको है बेलुकी प्र्याक्टिसमा जाँदैछ नि त र यो फुटबल खेलेको चाहिँ म भिडियो गर्न सक्दिनँ किन भन्दाखेरि फोनमा ब्याट्री छैन मेरोमा है मेरो फोनमा ब्याट्री अहिले 15% मात्रै छ है र म यो फोन चाहिँ चार्जमा लगाइराख्नुपर्ने छ त्यही कारणले गर्दाखेरि र आजदेखि चाहिँ भिडियो अपलोड चाहिँ टक्कै 7 बजी गर्छु म है टक्कै बेलुकी टाइम टक्कै 7 बजी भन्दा अलिकति अगाडि हुन्छ है र टाइममा अपलोड गर्छु अब चाहिँ तपाईँले फुल्ली हेर्न सक्नुहुनेछ है त आजको भिडियो र भोलिको भिडियो पनि हेर्न नभुल्नुहोस् टाटा बाई बाई